मामा घर जोडेपछि छवटा पिण्ड हुन्छ त हैन एउटा मातामह पक्ष मामा घरपट्टि तीनटा कि होइन मैले गलत बोले हो कि के थाहा फेरि यहाँ गुरुहरु हुनुहुन्छ है मलाई थाहा छैन यो विषय फेरि हो भन्नु परबाट गुरुले जय होस् मातामह पक्षका तीन पितामह पक्षको तीन गरेर कतिवटा हुन्छ छवटा हामीले छवटा पिण्ड दिन्छौँ होइन हो नि अब एक त्यो पिण्ड नदिनेवाला एउटा त्यसको त्योभन्दा माथि हुनुहुन्छ एकजना जम्मा जम्मी सात यसरी सात हाम्रो पक्षको घरपट्टिको सात अब ध्यान दिनु होला यसलाई बुझ्नु होला प्रष्ट बुझ्नुहोस् अनि सात पुस्ता मामा घरपट्टि मातामह होइन त्यसको पनि त्यस्तै सात हुन्छ यस्तै प्रकारले अर्को ससुराली पक्षको पनि लिन्छ सात सात यहाँ कति भयो एक्काइस श्रीकृष्ण चन्द्र भगवानको यसलाई यसैलाई एक्काइस कुल भनिन्छ अब बुझ्नु भयो सात हाम्रोपट्टि सात मामा घरपट्टि सात ससुरालीपट्टि यसरी चाहिँ एक्काइस कुल हुन्छन् जहाँ भगवानका भक्त हुन्छन् असली भक्त हुनु पऱ्यो त्यस्तो जहाँ भक्त हुन्छन् मेरा भक्त जहाँ छन् भने उसको एक्काइस कुललाई म तारिदिन्छु भनेर भगवान्ले वचन दिनुभएको छ त्यसो हुनाले यदि हजुरको कुलमा एकजना मात्रै भगवानको भक्त हुनुहुन्छ भने ढुक्क हुनुहोस् तपाईँ नरक जानु पर्दैन त्यो एउटैले तारिदिन्छ तपाईँले त्यस्ता त्यही भएर एकश्चन्द्र तमोहन्तिम न च तारा सतानि च एउटै चन्द्रमाले सारा संसार प्रकाशित गर्नुहुन्छ पूर्णिमाको दिनमा औँसीको रातमा त हजारौँ ताराहरूले पनि उज्यालो दिन सक्दैनन् धेरै सन्तान भएर के गर्ने तारा जस्तो प्रकाश गर्न सक्दैन एउटै चन्द्रमा होस् तर गुणी होस् चन्द्रमा जस्तो एउटैले प्रकाशित गरिदिन्छ यदि त्यस्तो सन्तान भयो भनेदेखि चाहिँ हजुर डराउनु परेन हजुरले जति पाप गरे पनि हजुरलाई तारिदिन्छ उसको प्रभावको कारणले भगवान्ले त्यही वरदान दिनुभयो र वरदान दिइसकेपछि भगवान्ले भन्नुभयो बाबु प्रह्लाद मेरो वरदान तिमीलाई बारम्बार छ तिमी यहाँ रहू धर्मपूर्वक राज शासन गर तिमीलाई म वचन एउटा के दिन्छु भने तिम्रो प्रत्येक पुस्ता जति हुनेवाला छन् नि कसैको वध गर्नेवाला छैन कसैलाई मार्दैन प्रह्लादजीलाई वरदान दिनुभयो बाणासुरलाई पनि मार्नु भएन अन्तिम पनाती हो तर पनि भगवान्ले मार्नु भएन यो प्रसङ्ग भोलि आउनेछ म बताउनेछु यहाँहरूलाई भगवान्ले प्रह्लादजीको वंश कसैलाई पनि मार्नु भएन यस्तो प्रकारले भगवान्ले भन्नुभयो र तिम्रो पिताजीको अब तिमी अन्त्येष्टि गर सबै गर दशगात्र क्रिया सबै गर र तिमी यो सिंहासनमा बसेर धर्मपूर्वक राज्य गर अन्तिममा मलाई नै प्राप्त गर्नेछौ प्रह्लाद चिन्ता नगर र भगवान् श्री नृसिंहले वरदान दिँदाखेरि तिम्रो यो राज्यमा कुनै अनिकाल अकाल भन्ने चिज पनि आउने छैन मेरो प्रसादको पूर्वक तिम्रो यो संसारमा रहेर धर्मपूर्वक राज्य गर भनेर भगवान्ले आज्ञा दिनुभयो र स्वस्वरूपमा आएर ब्रह्माजीलाई गाली गर्नुभयो एकचोटि त हे ब्रह्मा मैवं वरो सुराणान्ते प्रदेयः पद्मसंभवः वरः क्रूर निसर्गाणा महीनाम् अमृतं यथा कहिले पनि सर्पलाई दुध खुवाउनु हुँदैन सर्प नाग भनेर पूजा गर्नुहुन्छ यहाँहरूले नागपञ्चमी बाहेक यदि त्यो सर्पलाई दुध खुवाउनुहुन्छ भने त्यही सर्पले तपाईँलाई डसिदिन्छ नाग पूजा गर्नुहुन्छ नि घर घरमा दुध खुवाएर है मैदाको पिठो घोलेर चढाउनुहोस् अबदेखि दुधै चढाउनु थाल्नु भने त्यसले तपाईँको विनाश गरिदिन्छ फेरि नागपञ्चमीमा लगाएर मात्रै नागलाई खुवाउने विधान छ जथाभावी गन्धाले भने त्यसैले टाउदिन्छ फेरि त्यसो हुनाले त्यस्तै प्रकारको दैत्यहरूको स्वभाव पनि त्यस्तै हुन्छ दैत्यहरूलाई पनि अमृत पिलायो भने त्यसले संसारलाई के गरिदिन्छ सिद्ध्याएर आफूले राज गरिदिन्छ त्यसो हुनाले यस्ता कुरुरहरूलाई कहिले पनि वरदान यस्तो नदिनुहोस् भनेर यहाँ भगवान्ले भनिदिनु भयो र भगवान् तत्रैवान्तर्दधे हरिहि त्यहीँबाट भगवान् अन्तर्हित हुनुभयो यस्तो प्रकारले भगवान् नृसिंहले अवतार लिएर हे युधिष्ठिरजी भगवान् नृसिंहले प्रह्लादको रक्षा गर्नुभएको छ र हिरण्यकशिपु त्यहाँबाट नष्ट भए उनी मरे तिनै हिरण्यकशिपु दोस्रो जन्ममा आएर के भने रावण कुम्भकर्ण बनेर जन्मे हिरण्यकशिपु र हिरण्याक्ष नै दोस्रो जन्ममा हिरण्यकशिपु रावण भए र हिरण्याक्ष कुम्भकर्ण भएर जन्मे हतौतौ राम विक्रमैः भगवान् श्रीरामको धनुषद्वारा यी दुईजनाको विनाश भयो अनि यिनीहरू नै रावण र कुम्भकर्ण नै तेस्रो जन्ममा आएर यो शिशुपाल करू सजौ शिशुपाल र दन्तवक्त्र बने र आज हे युधिष्ठिर
तिमीले देख्दा देख्दै नै शिशुपाललाई भगवानले चक्र प्रहार गरेर उद्धार गर्नुभयो नि। यो तीन जन्मको बैरको कारणले अहिले यसले भगवानलाई गाली गरे हो कि त्यतिकै गाली गर्दैन। व्यक्तिहरूले कसैलाई देख्दै रिस उठ्छ भने पूर्व जन्मदेखि वाक्क भइसकेको छ त्योदेखि, त्यही भएर यो जन्ममा देख्ने बित्तिकै रिस उठ्छ क्या। मैले त भन्दै आएको छु पहिलेदेखि, वाक्क भइसकेको हुन्छ पूर्वै जन्मको। त्यही मान्छे अहिले जन्ममा कुनै केही रूप लिएर आयो भने देख्यो कि मुखसुख फुटाइदियो जस्तो रिस उठ्छ कसैले, देख्दै देखिया छैन तर पनि देख्दै रिस उठ्छ कसैलाई, न उसँग बोलेको छ न कहिले केही संसार गरेका छ। त्यो किन हुन्छ? त्यही कारणले आज शिशुपाल भगवानको नाम जपी जपी मरे। कारण यही थियो कि तीन जन्मको उसलाई रिस थियो बिचरा। हिरण्यकशिपु हुँदाखेरि विष्णु, त्यो विष्णुलाई मार्नुपर्छ भन्नेवाला, रावण भएपछि राम के हो र भनेर रामको शरणमा नगाएको थियो। अब यो तेस्रो जन्ममा शिशुपाल भएर जन्मिया छ, जन्मैदेखि नै विष्णु भगवान गाली गर्दै आयो, यो कृष्ण त फटा हो, ग्वाले हो यो, काहीँ नभएको गोपाल हो यो, गाई चराउनेवाला ग्वाला, यस्तोले हामीलाई सिकाउने भनेर गाली गर्यो। किन बच्चैदेखि नै गाली किन गर्यो? तीन जन्मको बैरको कारणले गर्यो भनेर यसरी सम्झाउनु भयो नि श्री नारदजी महाराजले युधिष्ठिरजीलाई। र यहाँ अरूहरू पनि बताउनु भएको छ, सनातन धर्मको बारेमा पनि बताउनु भएको छ। बक्षे सनातनम धर्मम नारायण मुखान श्रुतम। सनातन धर्म भनेको भगवान नारायणबाट नै आएको हो। अद्वैतवाद, विशिष्ट अद्वैतवाद र सनातन, यो तिनटै भगवान नारायणबाट प्रचलित भएका हुन्। सनातन धर्मको 32 लक्षण छ। कतिवटा? 32। अब सनातनी हौ हामी भन्छन्, नाक फुलाउँछन्, के हो सनातनी भन्यो भने थाहै छैन। चारवटा यसो राखेका छन्, 5 देवताहरू भनेका छन्, पूजा गरेका छन्, अक्षता पनि त्यही छ, घिनलाग्दो बनाएर राखेका छन्। भगवान्को पूजा त्यसरी गर्नु हुँदैन। भगवान्को पूजा जहिले पनि साफ सुग्घर गरेर गर्नुपर्दछ। एउटा भाँडो राख्यो, बिचमा भगवान चारैतिर राख्यो, पानी पनि खन्यायो त्यहीँ, दही पनि त्यहीँ खन्यायो, अनि लास्टमा त्यो पखाल्दै नपखालिकन, अनि त्यसपछि त्यहाँ चन्दन लगायो, फुल राखिदियो, पूजा भयो भने आरती गरे गयो। त्यसरी नै पूजा हुन्छ। त्यो सनातन धर्ममा छैन। सनातन धर्ममा कुनै भाँडोहरू छ त्यसमा भगवान्लाई अवश्य राख्नुपर्दछ, तर कपडा बिछ्या पहिला नुहाइदिने, नुहाइसकेपछि कपडामा राख्ने, साफ बनाएर। हजुरलाई चाहिँ के बस्न मन लाग्छ नालीमा? त्यस्तै होइन, भगवान्लाई चाहिँ त्यो जथाभावी लहर जुनी राख्ने हो र, होइन नि। यो कसले सिकायो थाहा छैन, तर यो गलत परम्परा हो, यो सनातन धर्म होइन। सनातन भनेको त्यस्तोलाई भनिँदैन। वैष्णव मन्दिरहरू, प्रणामी मन्दिरहरू गएर हेर्नुहोस् त, कस्तो साफ बनाएर राखेका हुन्छन्। त्यसरी पूजा गर्नुपर्छ। हामीले पनि घर घरमा पूजा गर्दाखेरि त्यसै गरेर पूजा गर्नुहोस्। फुलहरू ओछ्याउने चारैतिर, माला लगाइदिने, टक्क टिका लगाइदिने, हेर्दाखेरि पनि प्रेम जागोस् हेर्ने बित्तिकै छ्या, त्यस्तो नि भगवान हुन्छ भन्यो भने के गर्ने? भगवान्को अपमान मात्रै हो त्यो। कसले सिकायो यस्तो कुरा? त्यस्तो नगर्नु होला। यहाँ व्यासा भनेको कुराहरू सबै सत्य आइरहेको हुन्छ माथिबाट, नत्र यहाँ सबै मेरो गाउँले हो, सबैलाई थाहा छ म साह्रै सोझो मान्छे हो। श्री कृष्णचन्द्र भगवान कि यो त भगवान्ले माथिबाट दिइरहनु भएको छ, सिधै यसरी आइरहेछ। त्यही भएर यो भगवान्ले भनेको भनेर बुझ्नुहोस्। यो गर्ने नगर्ने काम हो, त्यस्तो गर्नु हुँदैन। साफ सुग्घर गराएर पूजा गर्नुहोस्। एकै ठाउँमा चन्दन फुल राखिदिया छ भयो, अब देवी देवतालाई लगेर चिन्नै नसक्ने राक्षस जस्तो बनाइदिया हुन्छ। मूर्तिमा गएर हेऱ्यो भने केरा यसरी घुसाइदिया हुन्छ, मुख होइन, मुख त यत्रो हुन्छ, के हो यो मुख, कस्तो बनायो भने केरा पो हुँदो रहेछ। गएर मूर्तिमा गएर के लड्डु खुवाइरहेको हुन्छ, लड्डु लगाएर टसाइदिया हुँदो रहेछ। त्यसरी खुवाउने हो र भगवान्लाई? मूर्तिले खान्छ कहीँ? तपाईँको भावको कुरा हो नि त त्यो त। भाव भगवान्ले यसो चढाएर अनि घरमा लगेर बच्चाहरूलाई दिनु, आफूले पनि सेवन गर्नु, त्यो पो हो त गर्नुपर्ने। त मन्दिरमा, हाम्रो मन्दिरमा आछन्, गणेशजीको मन्दिरमा बिचरा हुनुहुन्छ गणेश, हाम्रो यहाँ लड्डु लिएर आउँछन्, थोपर दिन्छन्, यसरी चिन्नै नसक्ने, बेलुका गएर पुस्दा पुस्दा हैरान बिचरा आमालाई, गाह्रो छ के गर्ने, सम्झाए लाग्दैन। अब यस यहाँ व्यासा भनेको कुराहरू चाहिँ हजुरहरूले यहाँ जतिले बुझ्नु भएको छ, अबदेखि त्यसो नगर्नुहोस् है, राम्रोसँग पूजा गर्नुहोस्। के बरु केही गर्नु पर्दैन, यसो तेल लगाइदिनुहोस् होइन, त्यही एउटा तामाको भाँडो हुन्छ त्यहीँ राख्नुहोस्। 5 देवतालाई, विष्णु पाञ्चायन गर्नुहुन्छ भने भगवान् विष्णुलाई राखेर, चारैतिर अरू देवतालाई राखेर, होइन, पहेँलो कपडामा चट्ट राख्नुहोस्, कति राम्रो पनि हुन्छ क्या, होइन। सबै देवताहरूको आफ्नो आफ्नो फुल हुन्छन्, जस्तै सूर्य भगवान्को रातो फुल, देवीजीको पनि त्यस्तै रातो फुल, गणेशजीको लागि दुबो, विष्णु भगवान्को लागि तुलसी, शिवजीको लागि बेलपत्र, छुट्टा छुट्टै राख्नुहोस्, टक्क टिका लगाइदिनुहोस्, कति राम्रो हुन्छ देख्दाखेरि पनि, भाव पनि आउँछ। त्यसरी पूजा गर्नुपर्छ। बोलो राधे राधे।
यस्तो प्रकारले पूजा गरियो भने बल्ल भगवान प्रसन्न बन्नु हुने हुनेछ। यसैलाई सनातन धर्म भनिन्छ। सनातन धर्ममा सम दम तितिक्षा स्वाध्याय अस्तेय क्षमा इत्यादि गरेका 30-32 गुणहरू छन्। यहाँ बताउँदै जानुभयो मानव धर्म, नारी धर्म पनि बताउनु भएको छ। फेरि स्त्री धर्म, नारीहरूले पनि पतिको आज्ञा अनुसारले कर्म गर्नु, जस्तै व्रतहरू कुनै गर्नुभएको छ भने श्रीमानलाई सोधेर मात्रै भन्नुहुन्छ यहाँ। अब श्रीमान पनि त्यही तरिकाको हुनु, पतिले तिनजना विवाह गर्नुहुने, पतिले चाहिँ पतिले गर्न नहुने भन्ने कुरा, यस्तो पनि कुरा आइरहेको छ। त्यो गर्न पनि नहुने कुरा हो। एउटा श्रीमतीको लागि एकजना श्रीमान ठिक हो, होइन पचाउन सक्छन् भने त ठिकै हो, जे जे गर्दा नि अब के भन्ने हो, हामीले भन्ने कुरै छैन। श्रीकृष्णचन्द्र भगवानको भगवान् कृष्णको दोष लगाएर गरिरहन्छ, त्यस्तो गर्ने भने नारीहरूले जहिले व्रत लिँदाखेरि विशेष रूपमा भर्तुम आज्ञा, श्रीमानको आज्ञा लिनु, अन्यथा त्यो व्रत गरेको फाइदा छैन। नारीहरूको धर्मको बारेमा बताउनुहुन्छ। तिजको समयमा पतिको सेवन गर्नुपर्दछ भनेर भनिएको छ। पति भगवान हो पत्नीको लागि, चाहे मान्नुहोस् चाहे नमान्नुहोस् त्यो तपाईँको कुरा हो, तर जुन असली कुरा हो नि त्यो यही हो, पति भगवान नै हो र पत्नी शक्ति नै हो। पुरुष भनेको शिव र नारी भनेको माता शक्ति दुर्गा हो, र दुवै उस्तै भएर रहनु राम्रो हुनेछ। पत्नी धर्ममा यो सम्मार्जनो पलेपाभ्याम भनेर लेखिएको छ। साफ सुग्घर गर्ने स्वाभाविक गुण भएको हुनाले कार्य गर्दाखेरि, काम गर्दाखेरि दासीको समान भइदिनी गर्नुपर्दछ। श्रीमानलाई खुवाउँदाखेरि, भोजन खुवाउँदाखेरि आमाको समान भएर खुवाउनु भनिया छ। विपद पऱ्यो भने मन्त्री जस्तो उपदेश दिएर यस्तो गर्नुहोस् यस्तो नगर्नुहोस् भनेर उपदेश दिनु, त्यस्तो श्रीमतीलाई नै असली पतिव्रता भनेर भनिन्छ। श्रीकृष्णचन्द्र भगवानको जय भनेर यहाँ नारी धर्मको बारेमा पनि बताउनु भयो, अनि ब्रह्मचारी गृहस्थी वानप्रस्थी र अन्तिममा सन्यास आश्रमको पनि बताउनु भएको छ। व्यक्तिहरूले जहिले नि 25 वर्षसम्म विवाह नगरिकन गुरुकुलमा बसेर पढ्नु, 25 वर्षपछि विवाह गर्नु, विवाह गरेपछि सवर्णा स्त्रीसँग विवाह गर्नुपर्दछ। सवर्णा भनेको आफ्नै वर्णको, अर्कै वर्णको विवाह भयो भने त्यसले अन्य शङ्कर जातीय उत्पन्न गर्दै जान्छ र पछि विनाश हुन्छ, बर्बाद हुन्छ। त्यसो भने सवर्णा स्त्रीसँग विवाह गर्नु, विवाह गरिसके पश्चात 25 वर्षसम्म घरमा रहनु, श्रीमान श्रीमती मिलेर रहनु, बच्चालाई ठुलो बनाउनु, पढाउनु, हुर्काउनु, बढाउनु, विवाह गरिदिनु, कर्तव्य पुरा हुन्छ। अनि त्यसपछि 51 लगाएपछि वनतिर जानु, 51 जाऊ वनतिर भने अब त्यो 25 दुना 50 50 वर्षसम्म घरमा बस्नु, अनि 50 वर्षपछि वनतिर जानु 75 वर्षसम्म त्यही वनतिरै बस्नु। अब अहिले वनमा छैन, अब यस्तै हो, घरमै बस्नु अहिले चाहिँ। अनि 75-100 वर्षसम्म बाँचियो भनेदेखि चाहिँ सन्यास लिनु भनेको छ। यसरी 25 हिसाबमा 25 6 कति हुन्छ 104 वर्णहरू छन्, ब्रह्मचारी गृहस्थी वानप्रस्थी र सन्यास। यसरी 4 बताउनु भयो यहाँ, आश्रम यसरी बताउनु भयो। वर्ण पनि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र 4 हुन्छन्, यसको बारेमा पनि बताउनु भयो। बताउँदै श्री नारदजीले युधिष्ठिरजीलाई भन्नुहुन्छ, तिमीहरू त साह्रै भाग्यमानी छौ किनकि यहाँ श्रीकृष्ण स्वयं रहनु भएको छ। यो यम त्रिलोके बत भूरि भाग, तपाईँ त धेरै ठुलो भाग्यमान हुनुहुन्छ किन यहाँ गोढम परम ब्रह्म मनुष्य लिङ्गम, यहाँ मनुष्यको रूप धारण गरेर स्वयं ब्रह्म रहनु भएको छ। त्यसो हुनाले हजुरहरूलाई म पनि वन्दना गर्न चाहन्छु भनेर नारदजीले युधिष्ठिरजीलाई प्रणाम गर्नुभयो। र त्यहाँबाट युधिष्ठिरजीले पनि नारदजीलाई साष्टाङ्ग दण्डवत गर्नु, आज भगवान्को चरित्र अर्थात् प्रह्लादजीको चरित्र, नृसिंह चरित्र वर्णन गरेर हाम्रो अज्ञान, मेरो अज्ञानलाई नाश गरिदिनु भयो। शिशुपालको यो वध पश्चात आएको जुन अज्ञान थियो त्यो हट्यो। त्यसो हुनाले म हजुरलाई नमस्कार गर्दछु भनेर परिक्रमा गर्नुभयो श्री देवर्षि नारदलाई युधिष्ठिरजीले। तब देवर्षि नारद त्यहाँबाट ब्रह्मलोकतिर जानुभयो भन्दै यो सप्तस्कन्ध पनि यहीँ समाप्त गरिएको छ। आउँ केही समय भजन गाउँ, तत्पश्चात फेरि कथा अगाडि बढ्नेछ। हरे श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे सबैले ताली बजाऊ हरि बोल।